बिमा गर्नुभएको छ, तपाईँको अधिकार हो, तपाईँले त्यो बिमा गरेको रकम पाउनुहुन्छ। अलिकति ढिलो मात्र भएको हो, तर अवश्य पनि पाउनुहुनेछ। चितवनका कृषकहरू कृषि मन्त्रालय धाउनु पर्थ्यो अनुदानको लागि। आजको दिनमा त्यो तिरिएको छ, उहाँहरूलाई आउनु परेको छैन। अर्थक्वेकमा सबभन्दा पहिला तिर्नुपर्छ भनेर जाने शिखर इन्सुरेन्स हो किन हामीसँग त्यो रिइन्सुरेन्स क्यापेसिटी थियो, हामीले रिस्कको प्रपर एनालाइज गरेर बिजनेस गरेका थियौँ। यातायात व्यवसायहरू सबैले बिमा गराएको छन्। त्यो किन त भन्दाखेरि त्यसले अब काम गर्नुपर्छ, काम गर्नलाई लस हुनसक्छ, कोभिड बिमा गरेर अगाडि बढ्ने भनेर गएको छ भने इकोनोमीलाई चलायमान बनाउन कोभिड बिमाको ठुलो रोल छ कि। आजको दिनमा शिखरको जस्तो स्ट्रङ रिइन्सुरेन्स प्रोग्राम कुनै पनि कम्पनीको छैन। म गर्वका साथ भन्छु। नमस्कार, यहाँहरूलाई टिभी अन्नपूर्णको बिजनेस टकमा हार्दिक स्वागत छ। म शर्मिला सुवेदी। विविध आर्थिक विषयवस्तुमा केन्द्रित रहेर प्रस्तुत हुने कार्यक्रम बिजनेस टकको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालको बिमा क्षेत्रको अग्रणी संस्थाको रूपमा स्थापित शिखर इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत एवं बिमक सङ्घका अध्यक्ष समेत हुनुहुन्छ दीप प्रकाश पाण्डे। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? ठिक छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अब अहिले भनौँ न, कोभिडको जुन इम्प्याक्ट परेको थियो, अब त्यसलाई म्यानेज लगभग गरिएको छ। त्यो अनुसार अब अगाडि बढ्ने नीतिहरू बनाउँदैछौँ। विश्वमा कोरोनाको महामारी कायम रहेछ, यसले नेपालको बिमा क्षेत्रमा के कस्तो असर गरिरहेको छ? अब सुरुमा अलिकति लकडाउनको फेजमा बिजनेसहरू कम पनि भएको हो। स्पेसली 3टा एरियामा इम्प्याक्ट परेको छ। एउटा टुरिज्म सेक्टरमा, होइन, होटल भयो, उसमा टुरिज्म रिलेटेड बिजनेस, रेस्टुरेन्ट्स, होटल्सहरू। त्यसपछि तपाईँको एभिएसन साइडमा एकदम इम्प्याक्ट परेको र अर्को भनेको यातायात क्षेत्र। यो 3टा इम्प्याक्टले गर्दा र हाम्रो इन्सुरेन्स सेक्टर पनि यातायात क्षेत्रमा झन्डै 55% व्यवहार हिस्सा यातायात क्षेत्रको छ। त्यसले गर्दाखेरि त्यसको इम्प्याक्टले हामी पनि अछुतो रहन सकेनौँ। हुन त कोरोना बिमाको कार्यक्रम मुनाफा भन्दा पनि सेवामूलक भनेर सञ्चालन गरिएको थियो। कतिपय बिमा कम्पनीहरूले चाहिँ समयमा भुक्तानी नपाएको गुनासोहरू पनि आइरहेको छ। कतै कोरोना बिमा गलत गरिएछ भन्ने अवस्था त आएको होइन? कोरोना बिमा अवश्य पनि गलत गरेर भयो भने अहिले हामीलाई फिल पनि भएको छैन, हुनु पनि हुँदैन। कोरोना बिमा जब सुरु गरियो नि, कोरोना बिमामा हामीले के भन्यो भने यो प्रयोगको रूपमा ल्याइएको हो र समय सापेक्ष यसलाई परिवर्तन गर्दै जान्छौँ भन्ने हो। सुरुमा जब ल्याइयो, होइन, नेपाल सरकारले नै स्वाब परीक्षण गर्थ्यो, पोजिटिभ आयो भने हस्पिटलमा राख्थ्यो र हस्पिटलमा लगेर उपचार पनि नेपाल सरकारले गर्थ्यो, होइन। अब त्यस्तो परिवेशमा गाउँबाट, होइन, नेपालको दुर्गम एरियाबाट कुनै मान्छेलाई कोरोना लागेको छ भने उसको परिवार आउनु पर्यो, खाना लगिदिनु पर्यो, आफू खानु पर्यो, होटलमा बस्नु पर्यो। उहाँहरूको त घर सहरी क्षेत्रमा हस्पिटल भएको क्षेत्रमा त हुन्थेन। त्यसले गर्दा त्यस्तो आवश्यकताको लागि 50,000 र 1 लाखको बिमा ल्याइएको हो कि। अब त्यो एरियामा अलिअलि बिक्री गर्दै थियौँ। कर्पोरेट सेक्टरमा यसले एकदम पपुलारिटी गेन गर्यो कि। पपुलारिटी गेन गर्यो अनि यसले के गर्यो त भन्दाखेरि हामीले यसलाई एनालाइज गर्दै थियौँ। हामीले के महसुस गर्यौँ, ओहो यो त धेरै भयो, हाम्रो एक्सपोजर बढ्यो, यो त हुने खानेलाई ल्याइएको भन्दा पनि आवश्यक पर्नेलाई ल्याइएको प्रडक्ट थियो माइक्रो इन्सुरेन्सको रूपमा, होइन। त्यसले गर्दा के भयो भने अब हामी यसलाई स्थगन गरौँ, रोकौँ भनेर हामीले बिमा समितिमा गएको, होइन। त्यो अवस्थामा बिमा समितिले के गर्यो भने एक दिन स्थगन पनि भयो। बिमा समितिले के भन्यो, होइन, नेपाल सरकारको यो बजेटमा आइसक्यो, यो सरकारसँग हामी कुरा गर्छौँ भनेर एउटा पहिला फन्ड बनाइयो 350 करोडको, जहाँ चाहिँ नि 35,000को मान्छेलाई दाबी भुक्तानी गर्न सक्ने किसिमले हामीले फन्ड बनायौँ। यसले तपाईँको पहिलो 100 करोड बिमा कम्पनीहरूले, त्यसको पछिको 100 करोड नेपाल पुनर्बिमा कम्पनी आफ्नो क्याटास्ट्रोफिक फन्डबाट, त्यसपछि किन यो क्याटास्ट्रोफिक हुनसक्छ भनेको हुनाले त्यसपछिको अर्को 50 करोड इन्सुरेन्स कम्पनीहरूको क्याटास्ट्रोफिक फन्ड, त्यसपछिको 100 करोड बिमा समितिको सेवा शुल्कबाट आएको फन्ड। किनभने यसले के हुन्छ त, सेवा दिनको लागि, किनभने मान्छे यसले डाइरेक्टली इन्डाइरेक्टली इन्सुरेन्स अवेरनेसमा ठुलो काम गर्ने हुनाले सेवा शुल्कको पैसा लगाएर 350 करोडको फन्ड गरियो र 350 भन्दा बढीको लागि चाहिँ नेपाल सरकारसँग रिक्वेस्ट गर्ने भने चाहिँ नेपाल सरकारले त्यो रिक्वेस्ट मानेर मापदण्ड ल्यायो। मापदण्डले के भन्यो त, यही 350 करोडभन्दा माथि चाहिँ नि नेपाल सरकारले बिहोर्ने भने चाहिँ हामी ढुक्क भएर अगाडि बढेको हो, होइन। यो गर्दा गर्दै के भयो त, त्यो मापदण्डमा जुन पहिलो परिकल्पना गरिएको थियो नि, नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको प्रयोगशाला हस्पिटलमा स्वाब कलेक्सन गरिएकोलाई मात्र यसलाई मान्यता
होइन र ट्याक्स पेयर्सको पैसा सबभन्दा इम्पोर्टेन्ट पैसा ट्याक्स पेयर्सको पैसा फेरि दुरुपयोग हुँदा भोलि अडिट हुन्छ होइन त्यसमा बेरोजगार आउने ऊ भएको हुनाले त्यो मापदण्ड परिमार्जन गर्दाखेरि त्यो बेला भइसक्यो प्राइभेट हस्पिटललाई कसरी चेक गर्ने त पत्र पत्रिका तपाईँहरूको मिडियाबाट कस्तो ऊ आयो भने फ्रड क्लेम्सहरू आइरहेछ मान्छेहरूले यसलाई चिट्टाको रूपमा ल्याएछन् फ्रड हुने चान्सेसहरू हाई भयो गलत रिपोर्ट आएको भन्ने कुरा भइसकेपछि यसलाई कसरी भेरिफाई गर्ने त भन्ने किसिमले एउटा त्यसलाई एक्सर्साइज गर्दा त्यो के भयो त भन्दाखेरि यो चाहिँ नि इडिसिडीमा जब डाटा जान्छ पोजिटिभ हुँदा तपाईँलाई थाहा छ होला नि होइन पोजिटिभ हुनुसाथ इडिसिडीमा जान्थ्यो पहिला त सङ्क्रमितलाई खबर पनि गरिन्थेन होइन वडाको मान्छेहरूले फोन गर्थे ए तपाईँको पोजिटिभ आयो भनेपछि अनि उसलाई कि आइसोलेसनमा राख्ने अथवा कन्डिसनरमा हस्पिटल लानुपर्ने निर्धारण गरिन्थ्यो भनेपछि त्यो अनुसार इडिसिडीमा पोजिटिभ भएपछि त त्यो त ऊ हो भन्ने किसिमले अनि त्यसलाई मापदण्ड परिमार्जन गरियो अनि भल्युम बढ्दै क्लेमको भल्युम बढ्दै गएपछि र जब जुन किसिमको रोगको प्रकृतिहरू देखियो मान्छेलाई हस्पिटल लान नपर्ने देखिएपछि यति खर्च आवश्यक छैन भनेपछि यसलाई खर्चलाई 1,00,000 गरेर अरू 75,000 चाहिँ नि रिइम्बर्समेन्टमा जाने हस्पिटलको बिल भाउचरको आधारमा मान्छेलाई राहत पुगोस् भनेर त्यसरी गरेर यो प्रडक्ट ल्याइएको हो यो प्रडक्ट इन्सुरेन्स कम्पनीले फाइदा गर्छ भनेर ल्याइएको पनि होइन इन्सुरेन्स कम्पनीले यो प्रडक्ट ल्याउँदाखेरि इनकेस फन्ड बच्यो प्रफिट भयो भने त्यो पैसा लगाएर बरु हस्पिटलहरूमा यस्तै किसिमको इक्विपमेन्टहरू किन्नलाई युज गर्ने अथवा सन्टेड फन्ड बनाएर नाफा नपाएर त्यो फन्ड बनाएर कुनै क्याटास्ट्रोफिक रिजर्भमा लागि प्रयोगमा ल्याउने भन्ने निर्णय नै गरेर गइएको हो होइन त्यसले गर्दा आजको दिनमा लगभग हामी कहाँ पुलमा हामी होइन पुल त तपाईँलाई थाहा चाहिँ छ सबै कम्पनीको एकद्वार प्रणाली गरिएको छ होइन दाबी पर्दा किनभने एउटै मान्छेले 3-4वटा कम्पनीमा गर्ने चान्सेस पनि भयो होइन एउटै मान्छेको 3-4वटा ठाउँबाट पनि बिमा हुने भयो आफ्नो अफिस आफ्नो परिवार काहीँ सहकारी छ भने सहकारीले आफ्नो प्रमोटरको मेम्बरहरूको गरिएको छ भनेपछि त्यो डुप्लिकेसन नहोस् भनेर एकद्वार गरियो कि एकद्वार गर्दाखेरि शिखर इन्सुरेन्सलाई पुल म्यानेजरको रूपमा स्थापन गरियो र अरू 19वटा कम्पनी शिखर लगायत अरू 20वटा कम्पनीको चाहिँ नि सबै डाटा शिखरमा आउने र शिखरले त्यो अप्रुभ गरेर इडिसिडीमा भेरिफाई गर्ने होइन स्वास्थ्य मन्त्रालयको अन्तर्गतको प्रयोगशालाबाट भएको ऊहरू भेरिफाई गर्ने र त्यो अनुसार सब ठिक छ ल डुप्लिकेसन पनि छैन भनेर अनि इन्सुरेन्स कम्पनीलाई अप्रुभल दिएपछि उनीहरूले आफ्नो आफ्नो बिमितहरूलाई भुक्तानी गर्ने प्रणालीमा हामी गयौँ यसले गर्दा ढिलो भयो ढिलो हुँदाखेरि अलिकति मार्केटमा केओटिक भयो अब पाइँदैन कि भन्ने कुरा भयो तर आजको दिनमा हामीले 10,000 जति क्लेम भुक्तानी गरिसकेको छौँ हामी कहाँ पुलमा 19,000वटा दाबी आएको छ 3,3500 जति इडिसिडीमा भेरिफिकेसनको लागि गएको छ 2,000 मात्र हाम्रो प्रोसेसमा छौँ अरू सबै अब पेमेन्टको प्रोसेसमा छौँ भनेपछि आजको दिनमा यो ब्याकलग भयो कि जुन यति हुन्छ भनेर सोचिया चाहिँ थिएन होइन यति चाँडै यति आउला भन्ने सोचिया थिएन तर यो असोज कार्तिक मङ्सिरमा जुन किसिमको भल्युम आयो नि अहिले त अलिक कम भएको छ त्यो भल्युमलाई एकैचोटि बोटलनेक भयो र त्यसलाई अब गाँठो पर्यो भनौँ न एक किसिमले त्यसलाई गाँठो फुकाउँदैछ यो सबै फुकाउन लगभग 1 महिना जति लाग्ला हामी आजको दिनमा शिखर इन्सुरेन्सको पुल अफिसमा दिनको 700 देखि 1000वटा क्लेम अप्रुभल गर्ने स्टेजमा पुगिसकेका छ भनेपछि यो अहिलेको 20 आङ्कलन चाहिँ नि 30-35 हजार छ भने अर्को 20,000 गऱ्यो भने त 30,000 त सिद्धिन्छ 30,000 क्लेम सिद्धियो भने अनि हामी रेगुलर रूपमा क्लेम चाहिँ नि गर्छ तर 7 दिनमा चाहिँ नि सक्दैन 7 दिन गाह्रो छ हामी 15 दिनसम्म लाग्छ होला धैर्य गर्न अहिलेको दाबी गरिसकेलाई अझ पनि 1 महिना जति लाग्छ जस्तो लाग्छ तर अब आउनेहरूलाई चाहिँ नि अझ पनि 15 दिन जस्तो लाग्छ ब्याकलगको त्यो किन भन्दाखेरि स्वास्थ्य सेवा अन्तर्गत त हामीले डाइरेक्टली एक्सेस पाछौँ हामी 7 दिनमा पनि भुक्तानी गर्न सक्छौँ तर अरू प्राइभेट हस्पिटल अथवा अरू रिजनल हस्पिटलको हामीले इडिसिडीमा पठाएर भेरिफाई गर्दाखेरि चाहिँ नि त्यो इडिसिडीमा जानु पनि 6-7 दिन चाहिँ लाग्ने हुनाले लगभग 15 दिनमा चाहिँ अब आउने क्लेमहरू चाहिँ हामी सक्छौँ होला तर अहिले ब्याकलगलाई चाहिँ अझ पनि 1 महिना लाग्छ तपाईहरुले जुन वर्गलाई लक्षित गरेर यी कार्यक्रमहरू ल्याउनु भएको थियो हैन तर सोही वर्गमा चाहिँ यो पुर्याउन सक्नु भएन भन्ने पनि आरोपहरू छन् खास के हो हैन यो लक्षित वर्गमा पनि पुगेको छ हैन लक्षित वर्ग भनेको आजको दिनमा अब तपाईले हेर्नु हो भने हाम्रो शिखरले मात्रै लगभग 4 लाख जतिको पोलिसी बेचेको छौँ हैन 4 लाख जतिको पोलिसी हामीले
77 जिल्लाबाट गरेको छ, त्यो गएको छ, मान्छेले इम्पोर्टेन्स भएको छ। अब मान्छेले बेनिफिट पनि पाएको छ जस्तो पाउनु भएको छ जस्तो लाग्छ मलाई। शिखर इन्सुरेन्सले जोखिमलाई मध्यनजर नगरी बिजनेस टार्गेटमा रहेर काम गर्छ भन्ने पनि हल्लाहरू सुनिन्छ हामीले, हैन? कतै यो कोरोना बिमाले यसलाई थप मलजल गर्ने त हैन? आजको दिनमा शिखरको जस्तो स्ट्रङ रिइन्सुरेन्स प्रोग्राम कुनै पनि कम्पनीको छैन। म गर्वका साथ भन्छु, आजको दिनमा हामीले 100 करोड जतिको हामीसँग छ रिइन्सुरेन्स प्रोग्राम प्रपर्टीको छ। त्यसपछि हामी गर्छौँ, कुनै पनि रिस्क हामी प्रपरली एनालाइज गरेर गर्छौँ। हाम्रो जस्तो प्रफिटेबल बिजनेस हामीले रिइन्सुरेन्सले के गर्छ, रिइन्सुरेन्सले बिजनेसलाई हेरेर एभ्री इयर रिइन्सुरेन्स कमिसन दिन्छ क्या। हाम्रो जस्तो रिइन्सुरेन्स कमिसन अरू कम्पनीको सायदै होला है। मार्केटमा क्याटास्ट्रोफिक रिजर्भ भन्छ, कुनै क्याटास्ट्रोफिक रिजर्भ भएको रिइन्सुरेन्स भनेको नि तपाईँको एउटा इन्सुरेन्स रिइन्सुरेन्स गरेको हुन्छ, तर आफूले पनि जति वहन गर्नुहुन्छ नि त्यो वहन गर्ने उसलाई भोलि अर्थक्वेक जस्तो क्याटास्ट्रोफिक चिज आयो भने एउटै रिस्कले कम्पनी डुबाउन सक्छ है। आजको दिनमा तपाईँलाई च्यालेन्ज पनि गरेँ, तपाईँ मार्फत स्टडी पनि गराउनुहोस्। शिखर इन्सुरेन्सको जस्तो रिइन्सुरेन्स प्रोग्राम अरू कसैको पनि छैन। क्याटास्ट्रोफिक रिजर्भमा हामीले हाम्रो नेट प्रफिट हामी अर्को 8 करोड जति बढाउन सक्थ्यौँ होला, तर भोलि त्यस्तो क्याटास्ट्रोफिक रिजर्भ गऱ्यो भने सबभन्दा पहिला कम्पनीलाई इम्प्याक्ट पार्छ। त्यसले गर्दा एक्स्ट्रा 8 देखि 10 करोड खर्च गरेर हामीले क्याटास्ट्रोफिक रिजर्भ लिएको छौँ। त्यही भएर हाम्रो कम्पनीले कुनै पनि रिजर्भलाई चाहिँ नि के पनि उसलाई चाहिँ नि के भन्छ व्यापार बढाउनुको उसले रिस्कलाई नै मध्यनजर नगरी चाहिँ नि गरेको छैन। हामी सर्टेन क्लास अफ बिजनेस त हाम्रो नेगेटिभ लिस्ट हुन्छ, हामी वेट रिस्क गर्दैनौँ, हामी कन्ट्र्याक्टर अल रिस्कको त्यो पहाडी बाटो हामी गर्दैनौँ, हामी रिइन्सुरेन्सले दिएको गाइडलाइन बाहेक हामी डेभिएट गर्दैनौँ। हामीसँग रिस्क एनालाइज गरेर म्यानेजमेन्ट गर्ने हामी जस्तो फुर्तीका साथ म के भन्न सक्छु, हामी जस्तो त्यो क्यापेसिटी भएको अरू कम्पनीमा छँदै छैन। त्यही भएर तपाईँलाई जसले त्यो इन्फर्मेसन दिनुभयो उहाँलाई गएर तपाईँले ढुक्क साथ भन्नुभयो हुन्छ त्यो चिज चाहिँ नि गलत छ। तपाईँ आएर हेर्न सक्नुहुन्छ। र हाम्रो ब्यालेन्स सिट हेरेर तपाईँले हेर्ने हो भने आजको दिनमा यसै हामीले अर्थक्वेकमा सबभन्दा पहिला तिर्नुपर्छ भनेर जाने शिखर इन्सुरेन्स हो किन हामीसँग त्यो रिइन्सुरेन्स क्यापेसिटी थियो, हामीले रिस्कको प्रपर एनालाइज गरेर बिजनेस गरेका थियौँ। त्यसले गर्दाखेरि हामीले त्यसमा त्यो तपाईँलाई जसले भन्नुभएको छ त्यो रङ कुरा हो। त्यो तपाईँले मजाले तपाईँको टिभी मार्फत भन्न सक्नुहुन्छ। शिखर इन्सुरेन्स पछि सुरु भएर पनि पुरानाहरूलाई जितेर अघि बढ्यो, यसको खास रहस्य के हो? विविध वर्गको शिखर प्रतिको विश्वास भन्छु म के। हामी पहिला उसमा जाँदाखेरि नि यो पाउँदैन भनेर बजारमा जान्थ्यौँ कि, अरू कम्पनीले जे पनि पाउँछ भनेर जान्थ्यो, हामी यो पाउँदैन भनेर जान्थ्यौँ। 1-2 वर्ष 4-5 वर्ष हामीलाई त्यसैमा लाग्यो। जब अर्थक्वेक भयो है, हामीले जुन किसिमले बिमा दाबी पर्चेस गऱ्यौँ नि त्यो अनुसार जुन किसिममा हामीले विश्वास पाएँ त्यो नै हाम्रो लागि हाम्रो सक्सेसको मूल मन्त्र हो जस्तो लाग्छ। विविध वर्गको हामीले गरेको सेवाप्रतिबाट हामीप्रति विश्वसनीयता जुन बढेको छ त्यही अनुसार हाम्रो बिजनेस बढेको छ। यसको खास श्रेय चाहिँ हजुरहरू केसलाई दिनुहुन्छ? म मेरो टिमलाई दिन्छु। मेरो टिमले धेरै एक्सर्साइज गरेर धेरै दुःख गरेको छ। हामीसँग आजको दिनमा 103 वटा ब्रान्च छ, 630 जना जति स्टाफ छ। त्यो स्टाफको हामी 15 जना जति छौँ अहिले पनि यहीँ काम गरेको, अन्तबाट आएर काम गरेको। त्यो बाहेक अरू सबैको फर्स्ट जब एक्सपिरियन्स शिखरमा हो। शिखरले त्यो स्टाफलाई ट्रेन गरेको छ, फ्युचर छ, काम गर र यसबाट तिम्रो भविष्य उज्जवल हुनेछ भन्ने एउटा विश्वास दिलाउन सकेको छ। त्यसबाट नै उहाँहरूले पनि डेलिभर गर्न सक्नुभएको छ जस्तो लाग्छ। शिखर इन्सुरेन्सले आम नागरिकलाई बिमाप्रति आकर्षक गर्न ल्याएका प्याकेजहरूमध्ये तपाईँको विचारमा अहिलेसम्मको सबैभन्दा प्रभावकारी प्याकेज चाहिँ कुन हो? धेरै छ। हामीले कृषि बिमामा जुन किसिमले पहिला गभर्मेन्टले हामी लादियो भन्थ्यौँ कि फोर्स गरेर लगाइयो भन्थ्यौँ, तर आजको दिनमा हामीले कृषि बिमामा हामीले उल्लेखनीय काम गरेको छ है। पहिला चैत वैशाखमा हाउरी आउँथ्यो चितवनका कृषकहरू कृषि मन्त्रालय धाउनु पर्थ्यो अनुदानको लागि। आजको दिनमा त्यो तिरिएको छ, उहाँहरूलाई आउनु परेको छैन। हामीले स्याउ खेती कहिले परिकल्पना गर्नु भएको थिएन होला। स्याउको मौसमी सूचकाङ्कको आधारमा पानी कम पर्यो भने बिमाले तिर्छ अथवा असिना पर्यो भने तिर्छ भन्ने तपाईँले सोच्नु भएको थिएन होला। आज त्यो सफल भएको छ। हामीले धान, गहुँ, उखु त्यसमा पनि मौसमी सूचकाङ्कमा जाँदैछौँ होइन। त्यसपछि जङ्गली जनावरले
टोक्यो अथवा दुर्घटना कारणले दुर्घटना भयो भने त्यसको लागि हामीले प्रडक्ट ल्याएको छौँ। यो सानो सानो प्रडक्टहरू छ। कर्पोरेट उसमा जुन ट्रेडिसनल प्रडक्ट त हामी स्ट्रङ छौँ। हामीले हेल्थ इन्सुरेन्स क्यासलेस हामीले ल्यायौँ। अब हामी एउटा नयाँ प्रडक्ट भोलि नै लन्च गर्दैछौँ होइन। मान्छेले बिमा गर्छन् तर डेप्रिसिएसन बिमाको सिद्धान्त सर्टन सिद्धान्त अनुसार नपाउने चिजहरू काटिन्छ, डेप्रिसिएसन काटिन्छ। मान्छेले त्यो गाडी लगेर ग्यारेजमा महिनौँ दिन थन्किया हुन्छ, त्यो थन्किँदाखेरि उहाँहरूले लस अफ युज भइरहेको हुन्छ। त्यो सबैलाई ध्यानमा राखेर हामीले नयाँ प्रडक्ट ल्याउँदैछौँ। अब प्रतीक्षा गर्नुहोस्, त्यो अनुसार हामी अझ अगाडि बढ्न हामीलाई यसले मद्दत पुऱ्याउँछ जस्तो लाग्छ। नेपालमा बिमा कम्पनीहरूले कर्मचारीको वृद्धि विकास र सचेतनामा कम ध्यान दिन्छ भन्ने पनि हल्लाहरू हामी सुन्छौँ होइन। यो कुरा चाहिँ शिखर इन्सुरेन्समा चाहिँ कतिको लागु हुन्छ? हामी त लागु नै हुँदैन, हामी त गर्छ। हामीले इन्डिया लगायत अहिले त नेपालमै इन्स्टिट्युट आइआइएन भन्छ, इन्सुरेन्स इन्स्टिट्युट नेपाल, त्यसमा मान्छे ट्रेनिङ पठाइरहेछ। हाम्रो आफ्नै इनहाउस ट्रेनिङ हुन्छ। अहिले कोभिडको कारणले मात्रै हो, नभए एभ्री डे बिहान अथवा बेलुका हामी कहाँ ट्रेनिङ हुन्छ। मैले भने नि 650जनामा 630जनामा 15जना होला अन्तबाट काम गरेर हामी आएकाहरू। अरू सबैको फर्स्ट जब एक्सपिरियन्स यहीँ छ। हामीले यहीँ ट्रेनिङ गरिरहेको छौँ। यो लकडाउनको पिरियडमा भर्चुअल क्लासेसहरू लिएको छौँ। हामीले हाम्रो स्टाफलाई ट्रेनिङ एभ्री डिपार्टमेन्ट एभ्री ब्रान्चमा अल्टरनेट म्यान पावर डेभलप गरेर अगाडि बढाएको छ। त्यो हाम्रो लागि एज अ सिओ मेरो लागि त गर्वको विषय हो है। र मेरो स्टाफको मनोबल बढ्यो भने मेरो कम्पनीले फाइदा गर्छ भन्ने मैले विश्वास गरेर अगाडि बढाए जस्तो लाग्छ। शिखर इन्सुरेन्सले आम नागरिकलाई बिमामा आकर्षित गर्न निकट भविष्यमा के कस्ता प्याकेजहरू, योजनाहरू, कार्यक्रमहरू? होइन, हाम्रो ऊ भनेको मेन उद्देश्य भनेको हाम्रो विविध वर्गको हाम्रो कम्पनीप्रतिको कन्फिडेन्स हो है। अनफर्चुनेटली यो टग अफ वार जस्तो भयो यो कोरोना बिमा कि होइन। अर्थक्वेक जब भुइँचालो गयो नि, भूकम्प आयो, महाभूकम्प, त्यो बेला पनि त 1-1.5 महिना 2 महिना त के अटेक थियो नि। इन्सुरेन्सले तिरेन, इन्सुरेन्सले यसो गर्यो उसो गर्यो भनेर तपाईँहरू नै अलिकति पत्र पत्रिकादेखि लिएर टिभीहरूमा पनि आयो। हामीले संयमित हुनुहोस्, हामी तिर्छौँ भनेर गयौँ, तिर्यौँ त। आजको दिनमा नतिरेको केसहरू छैन, ढिलो भयो। यसमा पनि जुन किसिमले भल्युम आयो नि, सायद त्यो कोपअप गर्न सकेन। जुन किसिमको त्यसमा जटिलताहरू आउँछ, गभर्मेन्टको पैसा हो, त्यसलाई प्रपर्टी हामीले डिस्ट्रिब्युट गरेर जानुपर्छ भन्ने कुरा त्यो हामीले गर्न सकेनौँ होइन। पहिला फोर्सी अब हामीले फोर्सी गरेर हामी एउटा ट्र्याकमा गइसकेका छौँ। अब यसलाई जब हामी तिर्छौँ नि, त्यो टग अफ वारको लास्टको पुस्ट चाहिँ नि हामी नै जित्छौँ जस्तो लाग्छ। मैले बेला बेलामा भन्छु हाम्रो विविध वर्गमा क्षमा माग्छु, तर अब त त्यो पनि बिस्तारै कम हुँदै छ। किनभने 10,000 5 महिनामा हामीले जम्मा 1700वटा तिरेका थियौँ। गएको 1 महिनामा हामीले झन्डै 9,000 तिरेका छौँ, 9,000 क्लेम तिरेका छौँ। अबको 1 महिना हामी 20,000 तिर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ। त्यो तिर्यौँ भने हाम्रो ब्याकलग सिद्धिन्छ र हामी अगाडि एउटा सही दिशामा जान्छौँ जस्तो लाग्छ। हाम्रो विविध वर्गमा त्यही भन्न चाहन्छु, धैर्य गर्नुहोस्। अझ पनि 1 महिना जति ढिलो होला। बिमा गर्नुभएको छ, तपाईँको अधिकार हो, तपाईँले त्यो बिमा गरेको रकम पाउनुहुन्छ। अलिकति ढिलो मात्र भएको हो, तर अवश्य पनि पाउनुहुनेछ। हजुर, अब चाहिँ के कस्ता नयाँ कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ हजुर? अब हामीले पश्चिममा अब धानको लागि मौसमी सूचकाङ्कमा जाँदैछौँ। हाम्रो धानको यहाँ जुन प्रडक्ट छ ट्रेडिसनल छ, त्यति अट्र्याक्ट भएको छैन। अब धानमा जाँदैछौँ हामी पश्चिमको 3टा जिल्ला, कैलाली, कञ्चनपुर र उसमा के भन्छ सायद बर्दियामा होला। यो 3 ठाउँमा चाहिँ नि हामी मौसमी सूचकाङ्कको आधारमा जाँदैछौँ। त्यसपछि सानो सानो किसानलाई लक्षण गरेर फेरि मौसमी सूचकाङ्ककै आधारमा अरू प्रडक्ट अरू धान त्यो भयो भने अरू बालीहरूमा पनि जाँदैछ। स्याउ हामी बिस्तारै डाइभर्सिफाई गरौँ, त्यसले एकदमै राम्रो गति लिइसकेको छ। त्यसपछि हामी हेल्थ इन्सुरेन्समा जान्छौँ, किनभने हेल्थ इन्सुरेन्स इज द फ्युचर। जुन किसिमको महामारीहरू देख्नुभयो, जुन किसिमको नयाँ नयाँ रोगहरूको वृद्धि विकास भइरहेको छ, आइरहेको छ, त्यसले गर्दाखेरि जुन किसिमको फेरि रोग त ट्रिटमेन्ट हुन्छ, तर त्यो खर्च लाग्छ कि खर्चले मान्छेलाई धान्न गाह्रो हुन्छ। त्यसले बिमा नै त्यो चाहिँ नि तिर्ने माध्यम हुनसक्छ। त्यसले गर्दाखेरि त्यो किसिमको बिमा प्रडक्टहरू हामी लिएर अगाडि बढ्दैछौँ होइन। त्यसपछि मान्छेको आवश्यकता अनुसारको प्रडक्टहरू के हुन्छ, त्यसमा हाम्रो रिसर्च एन्ड डेभलपमेन्टले धेरै ट्राई गरिरहेछ। मैले अहिले तपाईँलाई भने मोटर बिमामा मान्छेले मैले प्रपरली पाइनँ, पाउनु त पाएँ तर काटेर दियो भन्छ होइन। त्यसले गर्दाखेरि काहीँ बिलहरू पनि म्यानिपुलेसन हुने चान्सेसहरू भइरहेको छ। ती सबैलाई लक्षित गरेर हामीले अटो पोलिसी ल्याउँदैछौँ। त्यो आएपछि सायद हामी अब चाहिँ नि अलिकति अग्रेसिभ रूपमा अगाडि बढ्छौँ जस्तो लाग्छ। यो अटो पोलिसीमा चाहिँ के छ? अटो केयर पोलिसी भन्छ हजुर। हजुर, यसमा चाहिँ के छ?
यसमा जेनरली तपाईँले एउटा गाडी बिमा गर्नुभयो अथवा तपाईँले मोटरसाइकल बिमा गर्नुभयो भने प्लास्टिक आइटममा 50% डेप्रिसिएसन काट्छ है। अरू पार्ट्समा 10 देखि 50% डेप्रिसिएसन काट्ने डिफ्रेन्ट एज अफ द भेहिकल अनुसार काटिरहेको हुन्छ। ती काटिएको प्रडक्टलाई चाहिँ त्यो उसलाई चाहिँ नि आफूले खर्चबाट तपाईँले तिर्नुपर्छ कि अब हामी नै अर्को पोलिसीबाट त्यसलाई राइट ब्याक गर्छ, तपाईँले आफूले खर्चीबाट हाल्नु परेन। अब भर्चुअली के हुन्छ भने तपाईँले गाडी बिग्रियो भने तपाईँले ग्यारेजमा पठाइदिनु, उसले बनाउँछ, तपाईँलाई दिन्छ, इन्सुरेन्स कम्पनीले तिर्छ, हामी क्यासलेसमा पनि जान सक्छौँ। जसरी हस्पिटलमा गएपछि तपाईँलाई हस्पिटललाई डाइरेक्ट इन्सुरेन्स कम्पनीले तिर्दिन्छ नि, त्यस्तै किसिमको अब चाहिँ नि मोटर एक्सिडेन्ट भयो अथवा रिपेयर गर्नुपर्ने अवस्थामा, एक्सिडेन्टल रिपेयर गर्नुपर्ने अवस्थामा इन्सुरेन्स कम्पनीले डाइरेक्ट पे गरिदिन्छ एउटा है। त्यसपछि तपाईँको गाडी बिग्रियो होइन, तपाईँले त ट्याक्सी चढ्नु पऱ्यो, किन आफ्नो साधन त त्यही हो। भनेपछि 1,000, 500, 1,000, 2,000, 4,000सम्म दिनको खर्च होला, हामी गाडीको भ्याल्यु अनुसार त्यो खर्च पनि दिन्छ दुईवटा। र तेस्रो चाहिँ नि तपाईँले आज 10 लाखमा गाडी किन्नुभयो होइन, 2 वर्षपछि दुर्घटना भएर टोटल लस भयो, त्यो गाडी तपाईँले 2 वर्षपछि फेरि त्यो इन्सुरेन्स कम्पनीले तिर्यो भने तपाईँलाई त त्यो किन्नलाई फेरि खर्च जुटाउनु पऱ्यो, अर्को 15 लाख भइसक्यो हुन्छ त्यो गाडी त। त्यो 15 लाख जुन 10 लाखदेखि 5 लाखको डिफ्रेन्स छ नि, त्यो इन्सुरेन्स कम्पनीले दिन्छ कि। त्यसले गर्दाखेरि त्यो चाहिँ नि नयाँ प्रडक्ट हो। यसले आम मानसमा चाहिँ नि इन्सुरेन्सले अब चाहिँ नि रियल प्रडक्ट आयो कि भन्ने विश्वास दिलाउँछ जस्तो लाग्छ, त्यतातिर हामी अग्रसर छौँ। तपाईँ विमक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। आम सर्वसाधारणहरू अहिले पनि अपेक्षित रूपमा बिमाको दायरामा आउन सकेका छैनन्, यसको कारण के हो र अबको चुनौतीहरू के छन्? दुईवटा कुरा हो। एउटा त विश्वासको जनचेतना हो। जनचेतना त म तपाईँलाई सोध्छु, तपाईँको घर छ होइन, घर बिमा गराउनु भएको छैन होइन, तपाईँलाई जनचेतना नभए होइन भनेपछि प्रब्लम के छ त अल्टिमेटली भने इकोनोमीसँग टाइप छ कि यो होइन। मान्छेको आएको जुन आम्दानी हुन्छ, क्रय शक्ति, त्यो कहाँ खर्च गर्ने त्यो प्रायोरिटाइज हुन्छ कि। छोटछोटी आफ्नो पहिला त दैनिक खानु पऱ्यो, लत्ता कपडा गर्नु पऱ्यो, छोटछोटीको पढाइ गर्नु पऱ्यो, त्यसबाट बचत भयो भने नै बिमा गर्ने हो, फ्युचर हो। भोलि होला नहोला थाहा छैन, तर आजको खानु त पऱ्यो, आज बाँच्नै पऱ्यो, आज लुगा लाउनै पऱ्यो, छोटछोटीलाई पढाउनै पऱ्यो भने चाहिँ त्यो प्रायोरिटाइज कहाँ गर्ने भन्ने कुरा मात्रै हो होइन। त्यो कारणले मान्छेको हामीले गरिसकेका छैन। आज मान्छेले छ इम्पोर्टेन्स बुझाएको छ, तर त्यो प्रायोरिटी अनुसार उसले खर्च गर्न सकेका छैन। त्यो इकोनोमीसँग एउटा टाइप भयो होइन। अर्को कुरो, हामीले सायद अलिकति जनमानसमा कस्तो भने अघि मैले भने नि विश्वास जित्न नसकेका हो कि। पहिला हामी अहिलेको मोटरमै भनौँ न, इन्सुरेन्समा गऱ्यो यति काट्छ, केही फाइदै छैन, आफूले तिर्नु, त्यो चिजहरू पनि छ होला। त्यो चिजहरू पनि अब बिस्तारै निराकरण हुँदैछ होइन। विश्वास बढ्दैछ, विश्वासले गर्दा वातावरण बढ्छ कि। जनचेतनाको कमी होइन, पढेर भन्दा पढेर जानेका छन् कि मान्छेले। त्यही भएर पढ्ने वातावरण बन्यो भने बाप बढ्छ। भुइँचालो गयो, लस भयो, मान्छेले बिमा गर्नुपर्छ गऱ्यो। अब अहिले कोभिड इन्सुरेन्स भएको छ नि, कोभिड इन्सुरेन्सले पनि मान्छेले अब यो त लिनुपर्ने छ, बिमा त गर्नुपर्छ भनेर त्यहाँबाट बढ्छ। तपाईँले अहिले भन्नुभयो नि मलाई, तपाईँले गल्ती त गरेन, म गल्ती गरेर भने यसले जुन बिमाको दायरा बढाउँछ नि, म धेरै आशावादी छु कि। तेस्रो कुरो, कोभिड बिमा तपाईँले अघि सोध्नुभयो नि, ऊ त कोभिड बिमाको म ढुक्क साथ भन्छु, इकोनोमीलाई चलायमान बनाउन कोभिड बिमाले ठुलो रोल खेलेको छ। यो तपाईँहरूले बुझ्नुभयो कि भएन मलाई थाहा छैन, तपाईँहरूले भन्नुपर्छ कि। आजको दिनमा कल कारखाना चलेको छ, काममा डरा त थिए नि, बिमा छ भनेर मान्छे आएको छन्। ब्याङ्कहरूमा बिमा छ भनेर गएको छन्। ब्याङ्कको कति खर्चहरू बिमाबाट धानिएको छ। एभिएसन साइडको मान्छेहरूलाई बिमा भएको छ, त्यसबाट गएको छ। यातायात व्यवसायहरू सबैले बिमा गराएको छन्। त्यो किन त भन्दाखेरि त्यसले अब काम गर्नुपर्छ, काम गर्नलाई लस हुनसक्छ, कोभिड बिमा गरेर अगाडि बढ्ने भनेर गएको छ भने इकोनोमीलाई चलायमान बनाउन कोभिड बिमाको ठुलो रोल छ कि। त्यो रोल पनि छ, खर्च भएको छ। नेपाल सरकारले यसलाई इम्पोर्टेन्स ठानेर आफ्नो कार्यक्रममा ल्यायो। अब तर यसले, हामी नेपाल सरकार बिमा समितिलाई धन्यवाद दिन चाहन्छौँ, यसले बिमाको दायरा अवश्य बढाउँछ र मान्छेलाई बिमाप्रतिको चाहना र कन्फिडेन्स पनि बढाउँछ। ढिलो भएको छ तर दिएर आयो दुरुस्त आयो भन्छ नि, ढिलो आयो तर राम्रैसँग आयो होला, यो राम्रोसँग अगाडि बढ्छ जस्तो लाग्छ मलाई। त्यति भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।